यता हेरेर भन न आज चाहिँ मेरो छोराले पेस्ट्री खान्छ रे पेस्ट्री किन्नु लानु आटेको यता हेर न आई भन न आई हेलो छोटा भाइ किन सिधो चलो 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 इधर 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 रास्ता इधर गो माता गाई माता खानु चाहिँ कम्ती गर्नुपर्ने रहेछ है नानी मोटाइसके अब चलो परफेक्ट ब्याग जहाँ लिखा है वहाँ पे चलो परफेक्ट ब्याग चलो हिँड न म यहाँ भित्र आउँदैछु एकछिन यहाँ सेनिटाइजर गर उ यहाँनिर तिमी जस्तै गोलुमोलु रहेछ एकजना भाइ कक्कुले चाहिँ आफ्नो लागि पेस्ट्री बोकेर हिँड्दैछ यता हौ यता अब कुन चाहिँ आइसक्रिम खाने हो म हो कि आइसक्रिमवाला भैया हो हामी चाहिँ घर आइपुग्यौँ नानी हिँडेको हिँडेको छ पछाडि फर्केर हिँडेको छैन यता हेर न हो के बोकेको हातमा यता हेरेको बनाउनु मन लागेर नि हो छ ओ फिएको रहेछ नि त होइन जाउँ माथि नमस्ते तपाईँलाई स्वागत छ मेरो मम्मी च्यानलमा आज चाहिँ मेरो मसिङ छ बर्गर अन्त मेरो फेभरेट बटर स्कच पेस्ट्री ब्लुबेरी अन्त डोनटहरू छ अन्त कोक छ मसिङ लु लेट स्टार्ट
आउट मारे यो मम्मी डोनट मौ मम्मी पुरा यम्मी रहेछ त हजुर लिने एक बाइट खाएर किन हाँस्नु भएको बिग्रियो अनि मम्मी तपाईँ चाख्नु कस्तो मिठो रहेछ ए केटाकेटीको खानेकुरा कोही खान्छ बुढी मान्छेले यस्तो पो अब लास्ट हो भोलिदेखि डाइटिङ भाइको ओके ओके ज्यादा मोटो भयो नि के भएको छैन भयो मम्मी चाख्नु यो होस् म खान्न म यहाँ ज्यादा गुली खानु हुँदैन ठ्याक्क भयो पेस्ट खान्छु भनेको होइन खान्छु अब भोलि खान्छु ल ल बाई गरिदिउँ न त बाई